कृषिमा लागेर गुजारा गर्न गाह्रो भएको भन्दै कृषकहरू कृषिबाट विमुख हुँदै गएको समयमा पाल्पाको रामपुर नगरपालिकाले भने कृषकहरूलाई व्यावसायिक खेतीका लागि प्रेरित गरेको छ रामपुर नगरपालिकाका स्थानीय कृषकहरूले नगरपालिकाको सहयोगमा गोलभेडाको व्यावसायिक खेती गर्न थालेका हुन् एकै सिजनमा दुई लाख रुपियाँसम्मको गोलभेडा बिक्री गर्न पाउँदा किसानहरू पनि उत्साहित रहेका छन् एक रिपोर्ट पाल्पाको रामपुर नगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगले स्थानीय कृषकहरू व्यावसायिक गोडबेडा खेतीतर्फ आकर्षित भएका छन् स्थानीय तहको आर्थिक तथा प्राविधिक सहयोगपछि गोडबेडा खेतीबाट कृषकहरू उत्साहित भएका हुन् निर्वाहमुखी खेती प्रणाली अंगालेका कृषकहरूले रामपुर नगरको सहयोगपछि व्यावसायिक गोडबेडा खेती गरी मनज्ञ आमदानी गर्न थालेका छन् स्थानीय सरकारले व्यावसायिक खेती गर्ने कृषकहरूका लागि कार्यविधि नै बनाएर सहयोग गरेपछि नगरका बिसजना भन्दा बढी कृषकहरूले उन्नत जातको गोडबेडालाई आमदानीको मुख्य स्रोत बनाएका हुन् अन्य खेतीको तुलनामा बढी समय खर्च नपर्ने र बजारीकरणका लागि समेत सहज भएपछि कृषकहरू व्यवसायिक खेतीतर्फ आकर्षित भएका हुन् गोडबेडाको व्यावसायिक खेतीबाट कृषकहरूले एक सिजनमा मात्रै दुई लाखभन्दा बढीको बिक्री गर्न सफल भएका छन् यति क्षेत्रफलमा मैले दुई लाख रुपियाँको टमाटर हुने भयो त्योभन्दा बढी हुन्छ होला तर भाउ यही भावमा पनि अब साठी रुपियाँ किलो थोकमा दिँदा पनि दुई लाख रुपियाँको टमाटर कम हुँदैन बढी चाहिँ हुन्छ घरमा घरको काम साथ गर्नुको साथसाथै सबै खाना खानादेखाउनदेखाउन लिएर घर बाहिरभित्र सबै काम गरेर पनि फुर्सदको समयमा यही तरकारी खेती गरेर दुई चार रुपियाँ आउँछ चा, घर खर्च हुन्छ आफू श्रीमानसित माग्नु पर्दैन भनेर तरकारी खेतीमै लगाइया छ रामपुर नगरपालिकाले व्यवसायिक खेती, नगर खेती प्रणाली अङ्गाल्न चाहने कृषकहरूलाई रित्तो हात नपछाउने आर्थिक सहयोगका साथै खेतीका लागि आवश्यक सम्पूर्ण प्राविधिक सहयोग प्रदान गरेको छ कार्यविधि निर्माण गरेका छौँ र किसानहरूलाई आफ्नो माग सम्भव भएसम्मको चाहिँ हामीले चाहिँ सहयोग गर्नेछौँ कार्यविधिभित्र रहेर रह काम रह गर्ने उद्यमी किसानहरू लागि चाहिँ नगरपालिकाबाट हामी एउटा युवा स्वरोजगार अन्तर्गत बाह्र लाख जम्म चाहिँ बिना ब्याजमा नगरपालिकाले बिहान्छ किसानले दुई वर्षमा चाहिँ खेती गरिसकेपछि उत्पादनको आधारमा उहाँले चाहिँ असुविधा जानुहुन्छ हामी त्यो एउटा कार्यक्रम बनाएका छौँ जिल्लाका अन्य स्थानीय सरकारले पनि रामपुर नगरले जस्तै कार्यविधि बनाएर सहयोग गरेको खण्डमा स्थानीय तहमा रहेको बेरोजगारी समस्यालाई घटाउन टेवा पुर्याउने देखिन्छ पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट